यो आन्दोलन होइन, हामी यो हाम्रो समस्याको खोजी गर्न हिँडेको हो। वास्तवमा अहिले जुन हाम्रो देशमा अहिले जुन अर्थतन्त्रको आर्थिक मन्दी जुन मन्दी छ, त्यस अवस्थामा अहिले ब्याङ्कको जुन प्रेसर छ, ब्याङ्कको जुन ब्याज हामीले डेढ वर्षदेखि सुनिरहेको छौँ ब्याज दर कम भइरहेछ तर अहिलेसम्म हाम्रो ब्याज दर कम भएको छैन। ऋण लिनेवालामा हामीलाई 8% 8.5% एग्रिमेन्ट गराएर त्यही ब्याज दर अहिले तपाईँको 16% 17%सम्म लगियो। लग्दा पनि हामीले जसो तसो आफ्नो व्यापारको पुँजी तोडेर सर्ट साफ्टी गरेर अहिलेसम्म हामीले ब्याज तिर्दै आएको छौँ। तर अब पछिको अवस्था हाम्रो भ्याव भइरहेछ। त्यसले गर्दा हाम्रो यो पहिलेदेखि नै हामीले आफ्नो आवाज उठाइरहेको थियौँ, कमसेकम ब्याङ्कको ब्याज दर कम हुनु पर्यो। र अहिले व्यापारीहरूको बोनी हुन्छ नि, त्यो पनि हुन अहिले एकदम गाह्रो अवस्था भएको कारण, व्यापारको अवस्था एकदम तल झरेको हुनाले कमसेकम ब्याज दर 10%भन्दा तल हुनु पर्यो। र ब्याज र हामी तिर्न तयार छौँ, तर ब्याज तिर्नको लागि हामीलाई केही उपलब्ध हुनु पर्यो। र त्यो अवधिसम्मको लागि हाम्रो जग्गा डाक लिलाम हुनु भएन र हामीलाई हाम्रो कालो सूचीमा राख्नु भएन। दर 10%भन्दा तल ल्याउनु पर्यो, ब्याज तिर्नलाई हामीले समय पाउनु पर्यो, र त्यो अवधिभर हामीलाई हाम्रो जग्गाको डाक लिलाम या हामीलाई कालो सूचीमा राख्नु भएन। व्यापारै भइरहेको छैन भने अहिले तपाईँ सुनिरहेको होला, तपाईँहरूकै मिडियाबाट हामीले थाहा पाउँछौँ कि विभिन्न ठाउँमा व्यापारीहरूले आत्महत्या पनि गरिसकेका छन् र कति मेन्टल प्रेसरले सुसाइड गरेका छन्, कतिको तपाईँको हार्ट एट्याक ब्रेन ह्याम्रेज पनि भइरहेको छ। यही अवस्था पनि अहिले आएर ब्याङ्कहरूले तपाईँको राति फोन गर्ने, राति कार्ड पठाउने, यहाँसम्म कि ब्याङ्कका कर्मचारीहरू घरमा होइन घरका अन्य रिलेसनका कहाँ पनि पुग्छन्, ससुरालीमा पुग्छन्, दिदी घरमा पुग्छन्। यसरी मेन्टल टर्चर जुन हामीलाई भइरहेछ, त्यो टर्चर बन्द होस्, एकदम यथाशीघ्र बन्द होस् र हामीले हाम्रो जुन जायज मागहरू गरिरहेछ त्यसलाई सम्बोधन गर्नु पर्यो। त्यसको लागि हामीले हाम्रा नेपाल राष्ट्र ब्याङ्क मार्फत सरकार नेपाल सरकारसम्म जानु पर्यो भने हाम्रो यो माग छ। तर हामीले हाम्रो आफ्नो काम गरिरहेछौँ। आज हामीले साङ्केतिक विरोध मात्रै जनाएको हौँ र यो पश्चात हामी आउने दिनमा अगर यसको समस्या समाधान भएन भने हामी सङ्गठित भएर आन्दोलनको स्वरूप लिएर हामी अगाडि बढ्छौँ। Thank you.